बाटो तपाईँको यत्रो चाहिँ तपाईँको तिन वर्ष तिनवटा चुनाव गइसक्यो, बाटो यस्ता यस्तै छ, यो बिचतिर पानी नि तपाईँको चाहिँ जम्मै चाहिँ तपाईँको चाहिँ पानी जम्छ हेनेर यसलाई चाहिँ अलिक जस्टिस गर्नलाई म यसमा यसमा काम गर्छु। मैले त्यो एउटा सांसद बोर्ड बनाएको थिएँ, अब उहाँको सांसद नरहेको हुनाले त्यसमा कामै गर्न पाइनँ, तर म अब तपाईँहरू सहित हरेक टोलको प्रतिनिधिलाई राख्ने मेरो एउटा बोर्ड बनाएको छु कि, त्यो अस्ति मैले गर्न पाइनँ नि काम, त्यसले गर्दा कहीँबाट मतलब मेरो नजरबाट छुट्नेवाला छैन सरलाई। अब म हेर्दैछु, अध्ययन गर्दैछु, भर्खरै सुरु गरेको छु, म यसलाई लोड गराएर के गर्न सकिन्छ, बाटोको पनि ड्राइभरको कुरा रहेछ, यसलाई के गर्न सकिन्छ, यहाँ बत्तीको कुरा के गर्न सकिन्छ, अलिअलि राजनीति पनि होला नि, यहाँ जनताको सुख भन्दा राजनीति ठुलो भएपछि त्यस्तो हुन्छ, केही छैन, मेरो जिम्मा हो नि, म काम गर्न मलाई अलिकति काम गर्न दिनुहोला, केही छैन, काम गरिदिनुहोला, मेरो जिम्मेवारी म यसो राख्छु, म यो यसबारे यसलाई यसलाई के गर्न सकिन्छ, बजेटको अवस्था के रहेछ, यो योजनामा परेको छ कि छैन, छैन भने किन नपरेको हो, यत्रो समय किन फिर्ता भएको, बजेटमा परेर पनि किन भएको, मलाई अलिकति बुझ्ने समय दिनुहोला। एक किलोमिटरमा कुनै चिजको सुनाई तपाईँ हामीले हेर्न सक्छौँ, त्यहाँबाट यहाँसम्म धेरै टाढा छैन, कति एक्सिडेन्ट भएर हात खुट्टा भाँचिएका छन्, आग्रह गर्दा पनि सुनवाई नै हुँदैन, यो कारण के हो त भन्नु त उही पहिलेदेखिबाट चलिआएको चलन यसलाई चाहिँ हिँडेको त्यही निरन्तरता दिएछ यतिसम्म कि हामी त्यहाँ जाँदै गर्दाखेरि त घन्टीको मान्छे होस् भनेर भनेका शब्दहरू हामीसँग ताजै छौँ, तर वास्ता हामीले गर्दैनौँ, घन्टी हिजो थियो आज पनि छ भोलि पनि बज्छ, कानका जाली फुट्ने गरी बज्छ, हामीले त्यति भन्नु। एउटा कुरा के स्पष्ट छ भने यो चितवनको मुद्दा हो, चाहे जसले जहाँ भोट हाल्नु भयो भने कोही हाम्रो भोटर हो होइन भनेर हेर्ने भनेको त्यो जनप्रतिनिधि, त्यस्तो जनप्रतिनिधि नै होइन, मलाई कहाँबाट कति भोट आयो भनेर हेरेर काम गर्ने मान्छे म होइन, त्यसो हुनुभयो त म इच्छा कामनामा सबभन्दा पहिला चले जान्थेँ, यहाँभन्दा जरुरी इच्छा कामनामा छ, इच्छा कामनामा कयौँ काम गरिरहेको छु म, अब नभइकन अहिले भन्नु राम्रो होइन, यहाँ बिजुलीको समस्या छ, बाटोको समस्या छ, टेलिफोन टावर नआएर मान्छेको समस्या परेको छ, काम गरिरहेको छु, मलाई भोटसँग सरकार होइन जनताको अवस्थाको बारेमा कुराकानी गर्ने हो, त्यसले गर्दा यो बाटो यहाँको अवस्था के रहेछ बुझेर यसलाई यसलाई फलो गर्ने काम मेरो सचिवालयको हो, मेरो जिम्मा हो, सरकारले आजबाट गर्नु के भएको रहेछ मेरो काम हो। बाटोले गर्दा अब अरू कुरो त के भने यहाँ त कस्तो नि व्यक्ति सानो राजनीति ठुलो भयो कि यो टोलमा केही चिन्ता गर्नु पर्दैन, त्यसो भन्नु दिँदैन, म फेरि एउटा कुरा के याद गर्नु भने विकास भन्ने कुरा कुनै दलको कुरो होइन, त्यसो कुरा हो, जनता त भोलि राम्रो जनताको तपाईँको रहर हो, जसलाई मन लाग्छ त्यसलाई भोट हाल्ने हो नि तपाईँले त, मैले आफ्नो कुरा भन्ने तपाईँलाई राम्रो लाग्यो सही लाग्यो यसले गर्न सक्छ भने लाग्यो भने आधी बाटो पिच भएर आधी रोको कहीँ रेकर्ड छ अहिलेसम्म, हामीले पनि त अलिकति सबै कुरो चिन्ता नगर्नु होला, अब म यसको जिम्मा मैले लिनुपर्छ, यसको जिम्मा मैले लिनुपर्छ, अब म भर्खर सुरु गरेको छु, मैले एउटा टोलमा तिन खण्ड चार खण्ड भएर बाटो पिच हुँदैछ, 10 लाख मात्र बजेट परेको टालनीलाई भनेर पनि गर्नुभयो है, त्यो कुरो हामीलाई थाहा छैन, अब त्यो 10 मिटर बाटो 10 लाखमै सिद्धियो पहिला पनि 2-4 वर्ष पहिले पनि हो, अहिले पनि आधी बाटो आएर बस्यो, अब आधी बाटो के कारणले हो कसैले यहाँ उत्तर दिने होला पनि मान्छे छैनन्, हेर्नु हामी सोध्ने होला पनि छैनौँ कि, अब म सोध्छु, म सोध्छु, म सोध्छु, अब तपाईँले मलाई सोध्ने हो, अब तपाईँको क्वेसन, अब अहिले म अब चुनाव सामान्य कुरो अरू भन्दा पनि दुःख लागेको कुरो कि हामी साधन नहुने मान्छेहरू अब यो समस्या तपाईँको होइन मेरो समस्या हो, अहिले मैले गऱ्यो भने के भन्छ भने यो चुनावमा भोट माग्नलाई गऱ्यो भने यस्तो हुन्छ, मैले मलाई थाहा पाएँ, मैले बुझेको छु, मेरो अब जिम्मा मेरो जिम्मा हस् यो पुरो दिनु भएन, जिम्मेवारी है यो मेरो जिम्मेवारी हो, जय श्रीमन्नारायण आमा, के छ आराम हुनुहुन्छ हो आमा, त्यही भेट्न यहाँ कुरा गर्न आएको म, अब मेरो जिम्मा हो भने त मैले गर्नु पऱ्यो नि त, गरेन यस्तो बुढी आमाले माया गर्नुभएको छ, आउँछु अब हजुरहरूको आशीर्वादले आउँछु नि फेरि, अब भगवान्लाई दशा लाग्छ म मान्छे किन्न लाग्थ्यो, दशा त लाग्छ नि त लाग्दैन नि त, ठिक छ,
أنا أقول لك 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 أن